बाइनरी नम्बर सिस्टम जसको बेस 2 हुन्छ र हामीले 0 र 1 मात्र त्यसमा हामीले समावेश गर्न पाउँछौं र डेसिमल नम्बर सिस्टम जसको बेस 10 हुन्छ र त्यसमा हामीले 0 देखि 9 सम्मको नम्बरहरू समावेश गर्न पाउँछौं र अर्को तेस्रो छ अक्टल नम्बर सिस्टम जसमा हामीले 0 देखि 7 सम्मको नम्बरहरू समावेश गर्न पाउँछौं र जसको बेस 8 हुन्छ र अन्तिम चौथो हेक्साडेसिमल नम्बर सिस्टम जसको बेस 16 हुन्छ र यसमा हामीले 0 1 2 देखि 15 सम्मको नम्बरहरू हामीले इन्क्लुड गर्न पाउँछौं तर हामीले यसमा नम्बर मात्र नभएर अल्फाबेट पनि इन्क्लुड गर्ने भएको कारणले गर्दाखेरि 0 देखि 9 सम्म हामीले नम्बर समावेश गर्छौं र 10 को ठाउँमा हामीले A युज गर्छौं 11 12 13 14 र 15 को ठाउँमा रेस्पेक्टिभली B C D E F हामीले समावेश गर्न पर्ने हुन्छ अथवा युज गर्न पर्ने हुन्छ हामी डेसिमल टु बाइनरी डेसिमल टु अक्टल डेसिमल टु हेक्साडेसिमल गर्नको लागि दुईटा मेथडबाट गर्न सक्छौं मेथड 1 र मेथड 2 मेथड 1 मा हामीले डेसिमल टु बाइनरी अथवा डेसिमल टु अक्टल अथवा डेसिमल टु हेक्साडेसिमल जेमा कन्भर्ट गर्ने हो त्यसको बेसले हामीले डिभाइड गर्न पर्ने हुन्छ जस्तै बाइनरीमा कन्भर्ट गर्न छ भने बाइनरीको बेस 2 हुन्छ अक्टलमा कन्भर्ट गर्न छ भने अक्टलको बेस 8 हुन्छ हेक्साडेसिमलको बेस 16 हुन्छ त्यस्तै गरी बाइनरीमा कन्भर्ट गर्न छ भने 2 ले अनि अक्टलमा कन्भर्ट गर्न छ भने 8 ले र हेक्साडेसिमलमा कन्भर्ट गर्न छ भने 16 ले हामीले डिभाइड गर्न पर्ने हुन्छ र मेथड 2 मा हामीले जुन डेसिमल नम्बर हो डेसिमल नम्बरमा हामीले यो नम्बरहरू छ जुन नम्बरहरू छ यो नम्बरहरू लिन पर्ने हुन्छ लिएर जोड्दाखेरि त्यो डेसिमल नम्बर आउन पर्ने हुन्छ जुन नम्बर हामीले यहाँबाट लिन्छौं ओके जुन नम्बरहरू हामीले यहाँबाट लिन्छौं त्यही नम्बरहरुमा हामी 1 राख्ने जुन नम्बरहरुमा हामीले लिदैनौं त्यो नम्बरमा हामीले 0 राखेर पनि हामीले अर्को मेथडबाट गर्न सक्छौं यसमा यो 2 पावर 0 2 2 2 2 राखेको छु र यसमा पावरमा 0 देखि इन्फिनिटी सम्म हामीले राख्न सक्छौं र सुरुमा हामीले एउटा डेसिमल नम्बर 83 छ यसलाई पहिला बाइनरीमा मेथड 1 बाट कन्भर्ट गर्छु मैले मेथड 1 मा डिभाइड गर्ने भनेर भनिएको छ सो 83 लाई 2 ले डिभाइड गरौ 2 4 जा 8 2 1 जा 2 रिमाइन्डर 1 2 20 जा 40 रिमाइन्डर 1 2 10 जा 20 रिमाइन्डर 0 2 5 जा 10 रिमाइन्डर 0 2 2 जा 4 रिमाइन्डर 1 2 1 जा 2 रिमाइन्डर 0 तलदेखि माथिसम्मको नम्बर हामीले लिन पर्ने हुन्छ देयरफोर 83 बेस 10 is equal to 101001 बेस 2 र अर्को मेथड हामीले यो नम्बरहरू जोड्दाखेरि 83 आउनु पर्यो यहाँबाट हामीले रेन्डमली लिन पर्ने हुन्छ अब हामीले 64 1 लिगम 2 लिगम त्यसपछि 16 लिगौ त्यसपछि 64 लिगौ यदि हामीले यी नम्बरहरूलाई लिएर जोड्यौ भने 83 हुन्छ होला 6 plus 4 10 10 plus 2 12 12 plus 1 13 carry over 1 8 83 हामीले जोड्दाखेरि
83 आयो भनेपछि हामीले 1 लेखेका थियौ, 2 लेखेका थियौ, 16 लेखेका थियौ अनि 32 लेखेका थियौ। यो नम्बरहरुमा हामीले 1 1 0 0 1 1 अलिकति सम गर्दाखेरि कुन कुन जोड्दाखेरि यो नम्बर आउँछ भन्ने कुरामा हामीलाई अलिकति टाइम लाग्न सक्छ, नत्र यो मेथड पनि सजिलै छ। ओके, यो तरिकाले पनि तपाईहरुले गर्न सक्नुहुन्छ। अझै एउटा उदाहरण म गर्न चाहन्छु। $97 2 ले डिभाइड गरौँ। 2 4 जा 8, 2 8 जा 16, रिमाइन्डर 1। 2 24 जा 48, रिमाइन्डर 0। 2 12, रिमाइन्डर 0। 2 6 जा 12, रिमाइन्डर 0। 2 3 जा 6, रिमाइन्डर 0। 2 1 जा 2, रिमाइन्डर 1। Bottom to top. Therefore, 97 is equal to 1 1 0 0 1 1 1 0 0 0 0 1. 97 base 10 is equal to base 2. र यो मेथडबाट हामीले अब र्यान्डमली कुनै नम्बरहरु लिन पर्ने हुन्छ। 64 32 64 plus 32 96 64 plus 32 2 plus 4 6 96 96 plus 1 96 plus 1 97 हुन्छ भनेपछि यसको लागि हामीले 64 लिन पर्ने हुन्छ। लिन पर्ने हुन्छ, 32 लिन पर्ने हुन्छ, यिनीलाई नलिनु हुन्छ, यो 1 भनेपछि 1 1 0 0 0 0 1। यसरी तपाईहरुले कुनै पनि डेसिमल नम्बरलाई बाइनरी नम्बरमा दुईटा मेथडबाट गर्न सक्नुहुन्छ। कुनै पनि मेथड तपाईहरुले चुज गर्न सक्नुहुन्छ। अब हामी जाउँ डेसिमल टु अक्टल तर्फ जाउँ। हामी डेसिमल टु अक्टल कन्भर्ट गर्नको लागि मेथड 1 मा डिभिजिबल बाइ बेस गर्नुपर्ने हुन्छ भनेपछि अक्टलको बेस 8 हुन्छ। डिभिजिबल बाइ बेस अफ दैट नम्बर सिस्टम। 8 8 1 is 8, 8 2 is 16, remainder will be 1. 8 1 is 8, remainder will be 4. 4 हुन्छ, bottom to up. Therefore 97 base 10 is equal to 141 base 8. यो पहिलो मेथड भयो। अर्को मेथडको लागि तपाईहरुलाई यो डेसिमल नम्बरलाई बाइनरीमा कन्भर्ट गर्नुपर्ने हुन्छ र बाइनरीमा कन्भर्ट गरिसकेपछि त्यो बाइनरी नम्बरलाई पछाडीबाट तीनटा नम्बर छुट्याउन पर्ने हुन्छ। जस्तै 97 को लागि बाइनरी नम्बर 1 1 0 0 0 0 1 थियो भने पछाडीबाट तीनवटा नम्बर छुट्याउने। ओके, पछाडीबाट तीनवटा नम्बर छुट्याउने अनि अगाडिको नम्बर पुग्दैन भने अगाडि जति नम्बर पुग्दैन त्यतिवटा 0 थपिदिने र त्यही नम्बरको फेरि त्यही तीनवटा नम्बरको हामीले डेसिमलमा कन्भर्ट गर्यो भने अनि त्यो चाहिँ अक्टल नम्बरमा कन्भर्ट हुन्छ। जस्तै 1 को डेसिमल नम्बर 1 नै हुन्छ, 100 को डेसिमल नम्बर 4 हुन्छ। ओके, अनि 001 को पनि 1 नै हुन्छ। देयरफोर 1 4 1 तपाईहरुले जुन मेथडबाट गर्दा पनि हुन्छ। 83 लाई गरेर 83 लाई 8 ले डिभाइड गर्दाखेरि 8 10 जा 80, रिमाइन्डर 3, 8 2 जा
सरी माफ गर्नु होला 8 1 जा 8 रिमाइन्डर 2 बटम टु टप देयरफोर 83 बेस 10 इज इक्वल टु 1 2 3 बेस 8 त्यस्तै गरेर यसलाई हामीले बाइनरी नम्बरमा कन्भर्ट गरेर पनि हामीले मेथड 2 बाट गर्न सक्छौं जस्तै यसको बाइनरी नम्बर 32 प्लस 16 32 प्लस 16 गर्दाखेरि तपाईको हुन्छ 48 हुन्छ 48 प्लस 8 गर्दाखेरि 56 हुन्छ 83 को बाइनरी नम्बरमा कन्भर्ट गर्दाखेरि 64 प्लस 16 70 80 हुन्छ 80 हामीले यो 83 लाई बाइनरीमा कन्भर्ट गर्दाखेरि 64 लाई लिने 16 लाई लिने 80 भयो अनि 2 लाई लिने 1 लाई लिने यो बाइनरी नम्बर भयो अनि त्यही बाइनरी नम्बरलाई पछाडिबाट तीनटा नम्बरमा डिभाइड गर्ने अनि त्यो नम्बरको फेरि डेसिमलमा कन्भर्ट गर्ने अब 011 भनेको 2 + 1 3 हुन्छ अनि 010 भनेको 2 हुन्छ ओके यति नम्बरै लिने हो हामीले तीनटा डिजिटमा डिभाइड गर्ने भनेपछि यो तीनटा नम्बरै लिने प्रत्येक तीनटा डिजिटलाई यही नम्बरसँग कम्पेयर गरेर गर्ने हो 1 हुन्छ भनेपछि 83 को अक्टल नम्बर हुन्छ 1 2 3 यसरी तपाईहरुले कुनै पनि डेसिमल नम्बरलाई अक्टल नम्बरमा कन्भर्ट गर्न सक्नुहुन्छ अब हामी जाउँ डेसिमल नम्बर टु हेक्साडेसिमल नम्बर डेसिमल नम्बर टु हेक्साडेसिमल नम्बर अब हेक्साडेसिमलमा कन्भर्ट गर्ने भनेपछि हेक्साडेसिमलको बेस 16 हुन्छ 16 ले डिभाइड गर्ने 16 ले डिभाइड गर्ने ओके ले डिभाइड गर्ने 16 कति त हुन्छ 16 3 जा 16 जा 18 1 3 48 हुन्छ 16 5 जा 80 हुन्छ हामीले यहाँ 16 6 जा 96 हुन्छ 16 into 6 6 is 36 3 96 हुन्छ 16 6 जा 96 remainder 1 therefore 97 base 10 is equal to 61 base 16 यो पहिलो मेथड भयो दोस्रो मेथडमा तपाईहरुले यो 97 लाई पहिला बाइनरीमा कन्भर्ट गर्नुपर्ने हुन्छ र बाइनरीमा कन्भर्ट गरिसकेपछि त्यसलाई फेरि अक्टलमा चेन्ज गर्दाखेरि तीनटा डिजिटमा डिभाइड गरेको थियौं भने हेक्साडेसिमलमा कन्भर्ट गर्नको लागि चारवटा त्यो बाइनरी नम्बरलाई चारवटा पछाडिबाट चारवटा नम्बरमा हामीले डिभाइड अथवा छुट्याउन पर्ने हुन्छ पहिला हामीले यसको यो मेथडबाट यसको बाइनरी नम्बर निकालेर यसमा हामीले 97 को बाइनरी नम्बर हुन्छ 64 plus 32 64 plus 32 4 plus 2 6 96 हुन्छ 96 यो भनेपछि हामीले 64 लिन पर्छ 32 लिन पर्छ 1 अरु सबै 0 यो भयो 97 को बाइनरी नम्बर पछाडिबाट चारवटा हामीले छुट्याउने अगाडि यसमा त चारवटा भएन अगाडि हामीले 0 राख्न सक्छौं नराख्दा पनि हुन्छ ओके 0001 भनेको 1 नै हो 110 भनेको 4 plus 2 अनि यो 00 भयो 4 plus 2 6 यसरी पनि तपाईहरुले कुनै पनि डेसिमल नम्बरलाई हेक्साडेसिमलमा कन्भर्ट गर्न सक्नुहुन्छ ए साथीहरु अब बाइनरी टु डेसिमल बाइनरी टु अक्टल बाइनरी टु हेक्साडेसिमल बाइनरी टु डेसिमलमा तपाईहरुले
इन्टु 2 टु द पावर गर्नुपर्ने हुन्छ। जस्तै कुनै पनि एउटा बाइनरी नम्बर छ 11001 भन्ने बाइनरी नम्बर छ, यसलाई हामीले डेसिमलमा कन्भर्ट गर्नु छ भने मेथड 1 मा पहिला तपाईहरुले यहाँ पछाडीबाट 0 1 2 3 4 गर्न पर्ने हुन्छ। त्यो गरिसकेपछि यो प्रत्येक डिजिटलाई 2 लाई मल्टिप्लाई गर्ने, पहिला 1 इन्टु 2 अनि प्लस गर्ने 1 इन्टु 2 प्लस 0 इन्टु 2 प्लस 0 इन्टु 2 प्लस 1 इन्टु 2। अनि यहाँ हामीले पोजिसन छुट्याएका छौँ 0 1 2 3 4, यसलाई हामीले प्रत्येक 2 को पावरमा राखिदिने। 1 इन्टु 2 पावर 4 छ, 1 इन्टु 2 पावर 4 भनेको 1 इन्टु 16 हो, प्लस 1 इन्टु 8 हुन्छ। ओके, अब यहाँ 0 इन्टु 2 छ, अब 2 पावर 2 कति हुन्छ त्यो हामीले सोच्न पर्दैन, किनभने 0 ले जतिलाई मल्टिप्लाई गरे पनि 0 हुन्छ। यहाँ 0 0 प्लस 1 इन्टु जतिको पावर 0 राखे पनि 1 नै हुन्छ, चाहे 5 को पावरमा राख्नुस्, चाहे n को पावरमा राख्नुस्, जे को पावरमा पनि तपाईले 0 राख्नु हो भने त्यसको भ्यालु 1 नै हुन्छ। ओके, 16 प्लस 8 प्लस 1, 16 प्लस 8 24 हुन्छ, 24 प्लस 1 25। यो मेथड नम्बर 1 हो, यो यसको डेसिमल नम्बर हो। अब मेथड नम्बर 2 मा तपाईले पछाडीबाट यो 1 0 0 1 1 1 0 0 1 1 छ भने 1 1 भएको नम्बरहरुलाई तपाईले जोड दिनु भयो भने त्यो डेसिमल नम्बर हुन्छ। 1 1 भएको नम्बर यो 16 हो, 8 हो र 1 हो। 16 प्लस 8 प्लस 1 गर्नुभयो भने 6 प्लस 8 14, 14 प्लस 1 15, क्यारी ओभर 1 20। यसरी पनि तपाईहरुले अर्को मेथडबाट गर्न सक्नुहुन्छ। अब हामी जाऊ बाइनरी टु अक्टल। बाइनरी टु अक्टल कन्भर्ट गर्दाखेरि बाइनरी टु अक्टल पहिला डेसिमलमा कन्भर्ट गर्नुस्, डेसिमलमा कन्भर्ट गरिसकेपछि अनि त्यसलाई चाहिँ अक्टलको बेसले डिभाइड गर्नुभयो भने तपाईहरुले अक्टलमा कन्भर्ट गर्न सक्नुहुन्छ। जस्तै यसको डेसिमल नम्बर 25 हो, 25 लाई 8 ले डिभाइड गर्नु। ओके, 8 ले डिभाइड गर्नु, 8 3 जा 24, रिमाइन्डर 1 हुन्छ भनेपछि यसको अक्टल नम्बर 25 को अक्टल नम्बर हुन्छ 31। यसरी तपाईले मेथड 1 बाट बाइनरी टु अक्टल कन्भर्ट गर्न सक्नुहुन्छ। र अर्को मेथड 2 बाट चाहिँ तपाईहरुले पछाडीबाट 3 वटा डिजिटमा डिभाइड गर्नुपर्ने हुन्छ। जस्तै यो 0 0 0 1 भनेको 1 भयो, अनि 0 1 1 भनेको 2 प्लस 1 3 भयो। यसलाई तपाईहरुले मेथड 2 बाट गर्न सक्नुहुन्छ। अब हामी जाऊ बाइनरी टु हेक्साडेसिमलमा। बाइनरी टु हेक्साडेसिमलमा जस्तै एउटा 1 1 0 0 1 0 1 1 यो बाइनरी छ। मेथड 1 मा तपाईले पहिला यसलाई डेसिमलमा कन्भर्ट गर्नुपर्ने हुन्छ। डेसिमलमा कन्भर्ट गरिसकेपछि 60 ले डिभाइड गर्नुभयो भने हेक्साडेसिमल तपाईले कन्भर्ट गर्न सक्नुहुन्छ। जस्तै यो नम्बरलाई हेरौं, डेसिमलमा कन्भर्ट गर्नको लागि 1 1 0 1 0 0 1 1 128 64 8 2 1 3 8 11 15 15 plus 8 23, carry over 2 10, carry over 1 203। इसको डेसिमल नंबर 203। 203 लाई 16 ले डिवाइड गरौं। 16 1 is 16 2 is 32, 32 रिमाइन्डर 43 मा 32
43 मा 32 1 1 11 रिमाइन्डर विल बी 11 यही तपाईको हेक्साडेसिमल नम्बर हुन्छ 12 11 12 भनेको C 11 भनेको B 203 बेस 10 इज इक्वल टु C B बेस 16 यसरी तपाईले मेथड 1 बाट बाइनरी टु हेक्साडेसिमल कन्भर्ट गर्न सक्नुहुन्छ। अब जाउँ मेथड 2 बाट। मेथड 2 बाट पनि पहिला तपाईले मेथड 2 बाट चाहिँ तपाईले पछाडीबाट 4 वटा डिजिट डिभाइड गर्न पर्ने हुन्छ। पछाडीबाट 4 वटा 4 4 1011 भनेको 1011 भनेको 8 + 2 10 11 11 11 अनि 1100 भनेको 1100 भनेको 12 12 भनेको C 11 भनेको B यसरी तपाईले बाइनरी टु हेक्साडेसिमल कन्भर्ट गर्न सक्नुहुन्छ। ओके साथीहरु, अब अक्टल टु हेक्साडेसिमल, हेक्साडेसिमल टु अक्टल। मेथड 1 मा अक्टल टु हेक्साडेसिमल गर्दाखेरि मेथड 1 मा पहिला डेसिमलमा कन्भर्ट गर्नुस्, त्यो डेसिमललाई 60 ले डिभाइड गर्नुस् र मेथड 2 मा चाहिँ पहिला बाइनरीमा कन्भर्ट गर्नु अनि बाइनरीमा कन्भर्ट गरिसकेपछि त्यसलाई फेरि अक्टलमा कन्भर्ट गर्नु। पहिला हामी मेथड 1 बाट गरौँ। अक्टल नम्बर जस्तै 74 छ, एउटा अक्टल नम्बर 74 छ। यो 74 लाई पहिला हामीले डेसिमलमा कन्भर्ट गर्नुपर्ने हुन्छ। 74 लाई डेसिमलमा कन्भर्ट गर्नको लागि 7 into 8 plus 4 into 8 0 1 7 8 is 56 plus 4 1 is 4 60 यो 74 अक्टल नम्बर को डेसिमल नम्बर भनेको 60 हो। यसलाई फेरि तपाईहरुले 16 ले डिभाइड गर्नुभयो भने हेक्साडेसिमलमा कन्भर्ट हुन्छ। 16 3 is 48 हुन्छ। रिमाइन्डर विल बी 12 12 हुन्छ। यो 12 भनेको 10 भनेको A 11 भनेको B 12 भनेको C। Therefore 74 base 8 is equal to 3C base 16। यो एउटा मेथड भयो। अर्को मेथड यो 74 को पहिला हामीले बाइनरीमा कन्भर्ट गर्नुपर्ने हुन्छ। 7 को बाइनरी नम्बर 4 + 2 + 1 7 को बाइनरी नम्बर 1 1 1 र 4 को बाइनरी नम्बर 1 0 0 यसलाई कम्बाइन गर्यो भने 74 बेस 8 को बाइनरी नम्बर आउँछ। र अब यसलाई पछाडीबाट हामीले पछाडीबाट 8 सरी माफ गर्नुहोला, पछाडीबाट 4 वटा छुट्याउने। 4 वटा छुट्याइसकेपछि अब 1 1 0 0 भनेको के हो? 1 1 1 1 0 0 भनेको 12 हो। 0 0 1 1 भनेको 3 हो, 3C। यसरी तपाईहरुले कुनै पनि अक्टल नम्बरलाई हेक्साडेसिमलमा मेथड 1 र मेथड 2 बाट गर्न सक्नुहुन्छ। अब हामी त्यही 3C लाई अक्टलमा कन्भर्ट गरौँ। 3C लाई अक्टलमा कन्भर्ट गरौँ मेथड 1 र मेथड 2 बाट। 3C भनेको हेक्साडेसिमल र त्यसलाई हामीले अक्टलमा मेथड 1 बाट गर्नको लागि पहिला डेसिमलमा कन्भर्ट गर्ने। 3C 3 into 16 power 1 plus C into 16 power 0 6 3 is 18 148 plus C भनेको 12 into 1 48 plus 12 60 हुन्छ। त्यो 60 लाई फेरि हामीले 8 ले डिभाइड गर्यो भने
हाम्रो अक्टल नम्बर हामीले निकाल्न सक्छौँ। 8 5 जा 40, 8 6 जा 48, 8 7 जा 56, 8 7 जा 56, रिमाइन्डर 4। Therefore 3c base 16 is equal to 74 base 8 हुन्छ। यो तरिकाबाट पनि गर्न सक्नुहुन्छ र अर्को मेथड भनेको 3c को बाइनरी नम्बर हामीले कन्भर्ट गर्नु पर्ने हुन्छ। 3 को बाइनरी नम्बर 0 1 1 हो र c को बाइनरी नम्बर 1 1 0 0। यसलाई हामीले पछाडिबाट 3 3 वटा मा हामीले डिभाइड गरौँ पहिला। त्यो डिभाइड गरिसकेपछि त्यसलाई फेरि हामीले प्रत्येक 3 3 डिजिटको नम्बरलाई डेसिमलमा कन्भर्ट गरौँ। 1 0 0 भनेको 4 हो, 4 अनि 1 1 1 भनेको 1 1 1 भनेको 7 हो, 0 0 0 भनेको 0 7 4। 3c base 16 is equal to 8। यसरी तपाईले हेक्साडेसिमल टु अक्टल पनि दुईटा मेथडबाट कन्भर्ट गर्न सक्नुहुन्छ।